एउटा परिवारमा बहु छोरा कवि भएको बिरलै छन्। हाम्रोतिर मनप्रसाद सुब्बा र भूपेन्द्र सुब्बा छन्। त्यस्तै देवान किराती अनि जसराज किराती नेपालमा बहु पुस्ता र छोरा पुस्ता उस्तैसँगले कविता निरन्तर लेखिरहेका पुस्ताका कवि हुनुहुन्छ देवान किराती। धन्यवाद धन्यवाद सम्पूर्ण तपाईहरुले माया गरेर मलाई दिनुहुने यो कालिम्पोङवासी कविताको लागि माया गर्नु भएछ साथीहरुले। पहिला पनि एकचोटि यो कालिम्पोङमा आएर केही कविता वाचन गरेर गएको थिएँ, निकै समय पहिला 8-10 वर्ष भयो। कविता लेख्ने क्रम निरन्तर छ। कविता कस्तो कसरी कहाँ के भन्ने कुराहरु भन्दा पनि कहिलेकाहीँ आफूलाई के लेखिराखौँ भन्ने भएर मात्र यो कर्म गरिरहेको छु भनौँ न। जोस् म तपाईहरुलाई सिधै कवितामा लान्छु। गुलाब। मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्। तर मानिस कति धेरै लोभी छ, हामीसँग कति धेरै साना साना लोभहरू छन्। एक पाइला अघि बढ्न पाए हुने, एक चिम्टी बढी लिन पाए हुने, एकै नजर त हो बढी हेर्न पाए हुने, एकै श्वास त हो बढी फेर्न पाए हुने। हामीसँग कति धेरै साना साना लोभहरू छन्। भोको पेटमा रोटी झै पस्छ जब आँखाभित्र मसिना मसिना सपनाका अनेकौं रङ्गहरू, तब हामीमा साना साना लोभहरू बुरुक्क बुरुक्क उफ्रेर आउँछ। त्यो राम्रो मेरै भए हुने, त्यो ठुलो मेरै भए हुने, त्यहाँ परसम्मको बाटो मेरै भए हुने, दैव सधैँ मेरै दाहिने रहोस्। हामीसँग कति धेरै धेरै साना साना लोभहरू छन्। बिहानी अध्यारोको बथानबाट छुट्याएर ल्याउँछ किरण र बिछ्याइदिन्छ उता पाठशाला जाने बाटातिर, यी यता मन्दिर जाने बाटातिर, या जीवनलाई हिँड्न हुने कुनै हरियो मैदानतिर। जब हामी त्यही बाटो भएर अङ्ग भङ्ग भएका सपनाहरू लिएर अस्पतालको बाटोतिर जान्छौँ, लोभ बढेर आउँछ कि अस्पतालको आकस्मिक शैय्यामा मृत्यु पर्खी बसिरहेको छ, त्यसलाई अहिले नै भेट्न नपरे हुने। हामीसँग कति साना साना लोभहरू छन्। सायद मृत्यु टाढा कतै मुलायम रेशम झै फक्रन्छ र हामी ओभरकोटले शरीर छपक्कै ढाके झै मृत्यु ओढेर हिँड्छौँ। र कुनै एक दिन खुसीका साना साना टुक्रा, खुसीका साना साना मुस्कानहरू चपाउँदै मृत्युको गुलाब फक्रिन्छ र सबै सबै चेतनाहरू ढाक्दै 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 पत्रिन्छ र जीवन छोपिन्छ। मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्। धन्यवाद। भारतका नामवन्त कविहरूसँग राम्रो सम्बन्ध स्थापित गरेर नेपाली कविहरू हिन्दीका कविहरू नेपालीमा ल्याउन पुलको भूमिका पनि उहाँले निर्वाह गर्नुहुन्छ। कवि चन्द्र गुरुङ। थ्याङ्क यू मनोज। तपाईँ सम्पूर्णलाई अभिवादन छ। म चन्द्र गुरुङ र धेरै कविता वाचन गर्दिनँ। म एउटा मात्रै कविता वाचन गर्छु। म मेरो कविता वाचन गर्दैछु। कविताको शीर्षक छ बुढो माझीको देश। एउटा मात्रै वाचन गर्छु। दिल बहादुर माझी नारायणी माथि दिनहरू खियाउँछ, पानीकै गाउँतिर रमाउँछ, पानीकै गल्ली गल्ली डुल्छ, रङहीन स्वादहीन आकारहीन बिताउँछ पानी जस्तै जीवन। सबेरै पत्रिकाहरू आउँछन् देशको अस्तव्यस्त खबर बोक्दै, झुपडीको छानामा झुन्डिएको बुढो रेडियो
झ्यार झ्यार गरिरहन्छ बेथितिको समाचार। दिलबहादुर माझी खुम्चिएको निधार उचाल्दै सुस्ताउँछ थकान। छापिरहन्छ आफ्नो मनभरि ती प्रतिबिम्बहरू, जो बोक्दै आँखाभरि घर परिवार, सजाउँदै हृदयको भित्ताभरि देश। परदेशिएका छन् गहिरो नारायणीलाई तर्दै। आक्रोश चिच्याउँछन् यहाँ चोकहरू, बन्द हडताल हिँड्छन् सडकहरू। यस्तो अप्ठ्यारो समयमा दिलबहादुर माझी कोरिरहन्छ अनेक थरी क्यानभासहरू। ती घरकुरुवा बुढ्यौली आँखाहरू, यौवनपूर्ण रातहरू पर्खिरहेको अधुरो सुहाग रात। बाका चुम्बनमा लोभिने अबोध गालाहरू। नारायणी किनारमा एक्लो एक्लो दिलबहादुर माझी हेरिरहन्छ। थुप्रै चिन्ताग्रस्त भरिया सहर पसेका छन्। थुप्रै अभावग्रस्त जीवनहरू सिमाना नाघेर गएका छन्। ऊ तर्कनाको माछी जालमा छोपिरहन्छ। परदेशमा बग्ने रगत पसिनाको सस्तो मोलभाव। बिरानो रनमा आयो गोर्खालीको विडम्बनापूर्ण नाद र मुम्बईया रेड लाइट एरियाको अँध्यारो। यो देश दुखिरहन्छ बुढो माझीको छातीमा जस्तै असङ्ख्य असङ्ख्य मुटुहरूमा। छप्ल्याङ छुप्लुङ छप्ल्याङ छुप्लुङ। धन्यवाद। कालेबुङ आउनु भएकोमा आभार व्यक्त गर्दै सम्मान जनाउँछौँ। फेरि हामी बोलाउँछौँ। 2-4 मान्छे मात्रै भएको हलमा भए पनि कविता सुनाउन, तर फेरि नै आइदिनु होला भन्ने आग्रह गर्छौँ। हामीलाई नभुल्नु होला। माइक बद्री दाजुलाई दिउँ। म आज 2टा कविता सुनाउँछु र ती दुवै कविताहरू प्रेमसँग सम्बन्धित छन्। पहिलो कविता छ जस्तो जस्तो। कतै मृगतृष्णा जस्तो, कतै मृगतृष्णा जस्तो, कतै सपना जस्तो, कता कता कुनै अज्ञात एकान्तमा तिमी र म मात्र। तिमी पर पर गए जस्तो, म झन्झन पछ्याइरहे जस्तो। तिमी आए झैँ गरेर फेरि भागे जस्तो। नछोएर तिमीलाई मैले छोएँ जस्तो। घरी नजानिदो गरी हात फिजाए जस्तो। केही भेटे जस्तो। नहिँडेरै पनि खुट्टा हिँडे जस्तो। कतै टेके जस्तो। थकानका सुस्केरा बढ्दै गएको श्वास प्रश्वास, चढ्दै गएको उच्छ्वास, हराउँदै गएको त्रास। आहा एकलौटी सपना तिमी र म मात्र। फगत तिमी र म मात्र। सपनामा तिमीलाई छोएँ जस्तो। सपनामा तिमीलाई छोएँ जस्तो। तिमीलाई चुमे जस्तो। वा छोएँ पो कि
वा झुमे पोकी हो कि जस्तो हो कि जस्तो होइन होइन जस्तो कतै मृग तृष्णा जस्तो कतै सपना जस्तो कता कता कुनै अज्ञात एकान्तमा तिमी र म मात्र। धन्यवाद। उहाँलाई हामी कालेबुङ आउनु भएकोमा थ्याङ्क यू भन्नको लागि है दाजु। फेरि आउनु। धन्यवाद प्रिय कवि मनोज जी। यस समारोहमा यहाँहरूले निम्त्याउनु भयो, त्यसका लागि यहाँहरूप्रति आभार प्रकट गर्दछु। एउटा कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक क्रान्ति। क्रान्ति। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। भेट यो नहुन पनि सक्थ्यो, थाकेका हुन सक्थे चराहरू, मौन रहन पनि सक्थ्यो पातहरूको सङ्गीत। रातमा रूपान्तर भएको हुन सक्थ्यो यो गोधुली, बिर्सेर हाँस्न फुलहरू शोक गीत गुनगुनाइरहेका हुन सक्थे। र यस्तै यावत सम्भावनाहरू बीच म फेरि तिमी छेउ आइपुगेको छु। किन भावहीन छेउ तिमी, कसरी रात खस्यो अनुहारमा, कहाँ गए मुस्कानभित्र हाँस्ने ताराहरू, जिज्ञासाहरू तछाड मछाड गरिरहेछन् म भित्र। खै त्यो कान्ति मुहारमा, खै त्यो क्रान्ति मुठीहरूमा, खै त्यो आगो आँखाहरूमा, खै त्यो लक्ष्य पाइतालाहरूमा, प्रश्नै प्रश्नले घेरिएको छु। मात्र केही सपना लुटिएका हुन्, आँखाहरू अझै जीवित छन्। मात्र केही विश्वासहरूमा पहिरो गएको हो, अझै बाँकी छ हरियालीको आशा। थकाइ आफै थाक्नेछ एक दिन, विश्वास गर। मैलो पहिरनमा एक हुल सुकिला आँखाहरू अपलक निहाल्दैछन् तिमीलाई। तिनका पुरातन आँखाका मसिना सपनाहरूलाई हेर। बाटोभरि झरेका सपनाहरू बटुलेर ल्याइदिएको छु, हिमाली शुभ्रताले पखाल यिनलाई। बिहानी किरणका लालिमाले पोत यिनलाई। बम र बन्दुकसित खेल्नु मात्र होइन क्रान्ति। बम र बन्दुकसित खेल्नु मात्र होइन क्रान्ति। समय कुसमय जिन्दाबाद मुर्दाबाद गाउनु मात्र पनि होइन क्रान्ति। आँसुको गहिराईबाट हाँसो निकाल्नु र सजाउनु उदास अनुहारहरूमा, यो भन्दा ठुलो क्रान्ति केही छैन संसारमा। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। धन्यवाद। उहाँलाई हामी खदा लगाएर कविता सुनाएर। धन्यवाद मनोज प्यारे। फुर्क्याउँछ अलिकति। वास्तवमा चाहिँ आज कविताको बारेमा धेरै नबोल्ने
मनस्थितिमा यहाँ आएको छु। कविताको बारेमा 24 रिलमा पनि मैले धेरै निबन्धहरूमा कविताको बारेमै कुरा गरेको छु। धेरै बोलियो कविताको बारेमा। एक प्रकारले भन्दाखेरि कविताको गफाडी जस्तै भइयो। कविताको गफ चाहिँ अलिकति कम गरौँ, कविता सुनाउँछु भन्ने लागिरहेछ आज चाहिँ। व्याकुल उपनाम किन हटायो भुपिनले जिज्ञासा छ भन्ने मनोजको एउटा धारणा थियो। यति मात्रै भनौँ, नेपाल अधिराज्यको संविधान, नयाँ संविधानले मलाई चाहिँ गोप्यताको अधिकार पनि दिएको छ। त्यसको प्रयोग गर्छु म चाहिँ। कुनै दिन त्यसको बारेमा केही कुराहरू लेख्नेछु। खासै त्यस्तो कुनै ठुलो कारण छैन। ढुङ्गा। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। दुःखका हजार भिरमा ठुक्किँदा पनि हात सग्लो राखेर, चोटका सयौं भुमरीमा फस्दा पनि खुट्टा दुरुस्त राखेर, हुर्रिँदै चित्कार गर्दै र टुक्रिँदै त्यो ढुङ्गा तल तलसम्म खस्छ र तिम्रो देश यानि यो मरुभूमिसम्म आइपुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। तिमीलाई थाहा नै छ, यस निलो ग्रहका अग्ला अग्ला हिउँघरहरू मेरा क्रीडास्थल थिए। तीर चढाएका बाण जस्ता उन्नत टाकुराहरू मैले संसार निहाल्ने उचाइ थिए। आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन पहाड फोर्यो पण्डित प्रजातन्त्रले। थरथरायो पहाड बमका विस्फोटनहरूमा। सडक त बन्यो, तर म चोइटिएँ, परिवारबाट अलग्गिएँ र झरेँ तल तल र हजार बल्ड्याङ खाँदै आइपुगेँ यहाँसम्म। यहाँ आएपछि पसिनाको मसीले बालुवामा लेखेको मेरो कथा त तिमीलाई थाहा नै छ फरहान। म यहाँ आएँ र देशमा छोरा जन्मियो। म यहाँ आएँ र देशमा युद्ध सुरु भयो। म यहाँ आएँ र मेरा बाआमा युद्धमा मारिए। मेरी बहिनी बलात्कृत भई र बहुलाई, भाइ बेपत्ता भयो। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। फरहान, अब हाम्रो भेट होला नहोला। फरहान, अब हाम्रो भेट होला नहोला। बालुवाका ढिस्का र यी भेडाका बथानहरूलाई साक्षी राखेर आऊ आज अन्तिम पटक बात मारौँ। फिर्ती टिकट झोलामा राखेर भोलि त म उड्नेछु देश र पुग्नेछु भत्किएको पहाडको हाँगामा अल्झिएकी पत्नीलाई भेट्न, जसलाई बिहे लगत्तै छोडेर आएको थिए यो मरुभूमिमा। भोलि त उड्नेछु देश र पहिलो पटक अङ्गालो मार्नेछु बाउको मुख नदेखि जवान भइसकेको छोरालाई। बेसी फाँटमा उदासीको सुसेली हाल्नेछु। पिपिरी बजाउनेछु टाकुरामा बसेर। बनाउनेछु चौतारो दिवंगत बाआमा, बौलाई बहिनी र बेपत्ता भाइको नाममा। त्यसमा चढाउनेछु देउरालीको पाती। सुनेको छु आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन फेरि पहाड फोर्दैछ रे काजी गणतन्त्रले। सुनेको छु आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन फेरि पहाड फोर्दैछ रे काजी गणतन्त्रले। पक्का छ यसपालि पनि पहाड झर्ने छ। लाहुरको गुरुत्वले तान्ने ढुङ्गा नहुन् मेरो देशका युवाहरू। म त कसै गरी अल्झनेछु पहाडको हत्केलामा, तर डर छ मलाई खस्नेछ मेरो छोरा त्यो अग्लो पहाडबाट र पुग्नेछ सबैभन्दा टाढा मिस मेलिनाको देशमा। मलाई थाहा छ तिमीलाई मैले सुनाए झैँ सुनाउनेछ एक दिन मेरो छोराले मेलिनालाई आफ्नो कथा। डियर मेलिना, सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ। म त्यही ढुङ्गा हुँ। धन्यवाद।